खानपान ग्रामीण क्षेत्रमा भित्रिएसँगै मधुमेहबाट गाउँ पनि असुरक्षित बन्दै गएको छ। पहिले पहिले ग्रामीण क्षेत्रमा स्थानीय उत्पादनको प्रयोग हुने गरेकोमा पछिल्ला दिनमा तयारी खानाको प्रयोग बढेसँगै मधुमेहको समस्या देखिन थालेको चिकित्सकहरूले बताएका छन्। ग्रामीण क्षेत्रका बासिन्दाहरूको परिश्रम घटेको र खानपान सहरको जस्तो हुन थालेकाले रोग देखिन थालेको छ। दैनिक खाजा र खानामा सहरिया चाउचाउ, बिस्कुट, पास्ता, तयारी पेय पदार्थ जस्तोको प्रयोग बढी हुने गरेको छ भने त्यससँगै मासु र मदिराको समेत प्रयोग बढिरहेको छ। मधुमेहका बिरामीले आफ्नो स्वास्थ्य र खानपानमा विशेष ध्यान पुर्याउनु पर्दछ। त्यसै गरी शरीरको तौल बढ्दै गएमा मानिसमा मधुमेहको खतरा पनि बढ्दै जान सक्छ। उच्च रक्तचापको समस्या भएको मानिसहरूलाई मधुमेह हुन सक्छ भने मानव शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्दै गएमा मुटु रोगी र 40 वर्ष नागेका मानिसहरूलाई मधुमेहको समस्या देखा पर्न सक्ने चिकित्सकहरू बताउँछन्। त्यसै गरी मधुमेहबाट बच्नका लागि उचाइ अनुसार तौल कायम राख्न, प्रशस्त मात्रामा सागसब्जी, फलफुल र रेसादार खानेकुरा खान चिकित्सकको सल्लाह अनुसार नियमित उपचार गर्न सकिन्छ। मधुमेह भइसकेको व्यक्तिहरूमा भने सन्तुलित खानपान, नियमित व्यायाम र आवश्यकता अनुसारको औषधि वा इन्सुलिनको प्रयोग गरेर मधुमेहलाई नियन्त्रणमा राख्न सकिने चिकित्सकहरूले सुझाव दिएका छन्।